नमस्कार विद्यार्थी भाइहरु, आज म वर्गाकार आधार भएको पिरामिड सँग सम्बन्धित प्र्याक्टिस बुकको एउटा क्वेशन लिएर उपस्थित भएको छु। विद्यार्थी भाइहरु, यहाँ हामीलाई प्रश्नले चित्रमा मात्र उल्लेख गरेर दिएको छ, यहाँ शाब्दिक रूपमा थप केही व्याख्या गरेको छैन। हामीले यो पिरामिडका भागहरू के दिएको छ, सर्वप्रथम त्यसलाई थाहा पाउने काम गरौँ। विद्यार्थी भाइहरु, यहाँ यो 26 सेन्टिमिटर भनेर दिएको छ। यो 26 सेन्टिमिटर पिरामिडको शीर्षबाट यो आधारको बरको कर्नर पोइन्टसम्मको दूरी दिएको छ। यो भनेको यो पिरामिडको छर्के सतहको किनारा हो, जसलाई हामीले ईले सङ्केत गरिन्छ। त्यसैले ई इक्वल टु 26 सेन्टिमिटर। अनि त्यस्तै गरेर यो पिरामिडको आधार बरकार छ र यो आधारको भुजा यो ए हो। यहाँ हामीलाई ए नदिएर यो आधारको वर्गको विकर्ण दिएको छ, त्यसैले यो आधारको वर्गको विकर्ण यसलाई हामीले सिधै यो पिरामिडका भागसँग कनेक्सन गरेका छैनौँ। यहाँ हामीले यो एसँग सम्बन्धित छ, त्यसैले अब यो पुरै यो आधारको वर्गको बिकन यो सबै 20√2 सेन्टिमिटर भनेको भनेर दिएको छ। विद्यार्थी भाइहरू, यो सबै 20√2, त यो भाग हामीलाई थाहा छ भाइहरू, यो भाग भनेको कति हो? यो भाग भनेको यहाँबाट यहाँसम्मको नाप मात्र भनेको यो 1√2 हो, यो हामीलाई थाहा छ। तर यो सबै हामीलाई पढ्नले दिएको छ, त्यसैले अब यो भाग भनेको यो पनि √2 हो भनेपछि यो सबै पख्नले दिएको यो सबै 20√2 हो भने यो मात्र कति हुने भयो? यो हाफ 20√2 अथवा 10√2 हुने भयो। यहाँबाट हामीले एक मान बताउने काम गर्छौँ। विशेष गायनहरू, सर्वप्रथम यो प्रश्नले दिएका कुराहरू उल्लेख गरौँ। यहाँ दिएको वर्गाकार आधार भएको पिरामिडको छड्के सतहको किनारा E=20 सेन्टिमिटर, अनि आधारको वर्गको विकर्ण E=20√2 सेन्टिमिटर। त्यसलाईहरू, हामीलाई प्रश्नले सोधेको पिरामिडको छर्के सतह र पुरा सतहको क्षेत्रफल हो, त्यसैले पिरामिडको छर्के सतहको क्षेत्रफल E=2A√R, र त्यस्तै गरेर पुरा सतहको क्षेत्रफल पुरा सतहको क्षेत्रफल TSA=A²+2AL=R। विद्यार्थी भाइहरू, हामीले यो ELSA र TSA दुवै पत्ता लगाउनको लागि यहाँ E र ELको मान थाहा पाउनु पर्ने हुन्छ। तर यहाँ प्रश्नले ईको मान पनि दिएको छैन, ईएलको मान पनि दिएको छैन। त्यसैले सर्वप्रथम विद्यार्थी भाइहरू, यहाँ आधारको वर्गको यो विकर्ण दिएको छ, विकर्ण र यो √2 को सम्बन्ध भएको हुनाले यहाँबाट हामीले ईको मान पत्ता लगाउने काम गर्छौँ। विद्यार्थी भाइहरू, यो विकर्ण सबै यो विकर्ण 20√2 हो भने यो विकर्णको आधा हो। यहाँ पनि हामीले यदि विकर्ण खिच्यौँ भनेपछि यो विकर्णहरू परस्पर सम्बन्धित हुन्छन् अथवा एकले अर्कोलाई आधा गर्छ, त्यसैले यो सबै 20√2 हो भनेपछि यो
20 square root of 2 को आधा हो त्यसैले यो आधा र यो अपन अंडर 2 इक्वल हुने भयो यहाँबाट ए को मान पत्ता लाउने र त्यसपछि ए र यल र ई को सम्बन्धबाट हामीले यल को मान पत्ता लगाएर यलएस र टीएस पत्ता लगाउने काम गर्छौं अब यहीबाट जाऊ यो ए अपन स्क्वायर रुट अफ 2 ए अपन स्क्वायर रुट अफ 2 इज इक्वल टु हाफ यो सबै बी गर्नुको आधा हाफ इन्टु 20 स्क्वायर रुट अफ 2 यो बी गर्नुको आधा सँग बराबर हुने भयो अर्थात ए इज इक्वल टु यहाँ क्रस गर्दाखेरि 20 स्क्वायर रुट अफ 2 को होल स्क्वायर अफ 2 इज इक्वल टु यो स्क्वायर रुट अफ स्क्वायर रुट र स्क्वायर हजुर यहाँबाट 20 इन्टु 2 अपन 2 इज इक्वल टु 20 यो सेन्टिमिटर ए को मान विचार गरेर यसरी 20 सेन्टिमिटर आयो अब ए को मान आयो भने अब त्यसपछि यल को मान पत्ता लगाउनको लागि प्रश्न हामीले ई दिएको छ ई यल र ए को सम्बन्धबाट हामीले फेरि यल पत्ता लगाउने काम गर्छौं फेरि विद्यार्थीहरु यहाँ यल यल ए र ई को सम्बन्ध यल ए र ई को सम्बन्ध सिधा सम्बन्ध छैन यहाँ यल अपन 2 सँग यल र ई को सम्बन्ध हुन्छ र फेरि ई सही भन्दा लामो भुजा भएको हुनाले यहाँ यल बराबर के हुने भयो फेरि यल इज इक्वल टु सही भन्दा लामो भुजा यल यल अपन 2 र ई मा ई सही भन्दा लामो भुजा भएको हुनाले स्क्वायर रुट अफ ई स्क्वायर माइनस ई अपन 2 को यहाँ ई को मान 26 स्क्वायर माइनस ए भनेको हामीले पत्ता लगाएको 20 20 अपन 2 को होल स्क्वायर इज इक्वल टु 26 भनेको 676 माइनस 2 ले 20 लाई डिवाइड गर्दा 10 10 स्क्वायर भनेको 100 इज इक्वल टु यो 576 इज इक्वल टु यो 24 सेन्टिमिटर यो 576 को वर्गमूल निकाल्दाखेरि यो 24 सेन्टिमिटर हुने भयो 24 सेन्टिमिटर अब विद्यार्थीहरु हेर्नु ए र एल को मान आइसकेपछि अब सिधै गएर यो एल एस र एस को ठाउँमा गएर मान राख्दै पुग्छ देयरफोर सो पिरामिडको छड़के सतह सतह को क्षेत्रफल अथवा यलएसए इज इक्वल टू 2a यल इज इक्वल टू 2 इंटू ए को मान भनेको 20 20 इंटू यल को मान भनेको 24 960 cm स्क्वायर यहाँ ए र यल सेन्टिमिटर भएको हुनाले यहाँ यल एस ए वर्गकैमा हुँदाखेरि यो वर्ग सेन्टिमिटरमा हुन गयो त्यस्तै सो पिरामिडको पुरा सतहको क्षेत्रफल पुरा सतहको क्षेत्रफल क्षेत्रफल TS A is equal to A square plus 2A R is equal to A when I go 20 square 20 square plus A 2A R when I go see the 960 that they will never work when they are 960 is equal to your 400 plus 960 is equal to 0630 your cm स्क्वायर अब विद्यार्थीहरु अब हामीले यस भन्दा पछाडि यो पिरामिड सँगै गासिर आउने प्रिज्म सँग सम्बन्धित पाठ्यपुस्तक लगायत हामीले प्र्याक्टिस बुक र एसीमा सोधेका प्रश्नहरू र त्यसको उत्तर लिएर
उपस्थित हुनेछु त्यसको लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।